Prime Live. नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई संविधानको 5 वर्षमा। हामी यति बेला संविधानको 5 वर्षमा केन्द्रित रहिरहेका छौँ। म रोहन श्रेष्ठ छु र हाम्रो तर्फबाट यहाँहरूलाई संविधान दिवसको धेरै धेरै शुभकामना। संविधान त जारी भयो, संविधान हामीले पायौँ, ठुलै रस्साकस्सी भयो, ठुलै मूल पनि चुकाउनु पर्यो। संविधान सभा भाग 1, संविधान सभा भाग 2 हुँदै हामीले संविधान प्राप्त गर्यौँ। त्यो एउटा उपलब्धि थियो। तर साँच्चै नै जनजनको मनमनको संविधान बन्न सक्यो त भन्ने मूलभूत प्रश्न यति बेला आज 5 वर्ष हुँदाखेरि पनि आम सर्वसाधारणको मनमा उत्तिकै छ, उत्तिकै दरोसँग जरो गाडेर बसेको छ। यसै सिलसिलामा आज हामी विश्लेषण गर्न गइरहेका छौँ, यसै सिलसिलामा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपाकी नेत्री सांसद आज हामीसँग हुनुहुन्छ रामकुमारी झाँक्री। स्वागत छ यहाँलाई। थ्याङ्क यू रोहनजी। सबभन्दा पहिला त हाम्रो तर्फबाट यहाँलाई संविधान दिवसको धेरै धेरै शुभकामना। मेरो पनि धेरै शुभकामना सबै देशवासीलाई र यहाँ प्राइम टेलिभिजन परिवारलाई। अघि धेरै धेरै धन्यवाद। अघि मैले सुरुवातमै म्याम कुरा इङ्गित गरिहालेँ, संविधान सभा भाग 1, संविधान सभा भाग 2 हुँदै एउटा ठुलै रस्साकस्सीपछि चाहिँ संविधान जारी भयो। संविधानको हामीले ठुलै मोल पनि चुकाउनु पर्यो, केहीसँग सम्बन्ध बिग्रिएको जस्तो महसुस पनि भए। यद्यपि ती कुराहरू भनेको पास्ट रह्यो। यी कुराहरूलाई मूल्याङ्कन गर्ने हो भनेदेखि नि अलिकति रेट्रोस्पेक्टमा चाहिँ फर्काउँ न, कस्तो रहेको थियो त्यो बेला? अब संविधान आफैमा एउटा राज्यको एउटा मूल कानुन, त्यसमा सबैका अधिकारलाई सीमित र विस्तृत गरिने कुरा हो। नागरिकका, संस्थाका, शासकीय स्वरूपका अधिकार विस्तृत पनि हुन्छ र त्यसले संविधानले सीमित पनि गर्छ। त्यही कारणले संविधानलाई महत्त्वपूर्ण दस्तावेज पनि भनिएको हो र त्यसले राजनीतिक जुन अवस्था छ त्यसलाई चाहिँ त्यसले प्रतिबिम्ब गर्नुपर्छ भन्ने पनि त्यसको मूल्य मान्यता हुन्छ। त्यही कारणले नेपालमा पटक पटक ल्याइएका संविधान आयोगबाट, संविधान सुधार समितिबाट ल्याइएका संविधानका माथि किन प्रश्न उठे भन्दा समस्या चाहिँ समाजमा पनि थियो। समाजको उत्पादन शक्ति, उत्पादन सम्बन्ध, उत्पादन प्रणाली, वितरण प्रणाली र त्यसले निर्धारण गरेको मान्छेको जीवन, समस्या त त्यहाँ थियो। हामीले त्यो समस्या समाधान गर्न पनि बाटो कहाँ हो भन्दा संविधान चाहिँ हामी आफै बनाएनौँ नि त। त्यही भएर आफ्नै संविधान, जनताले नै बनाएको संविधानले हाम्रा अधिकारहरूलाई विस्तृत गर्छ, व्यापक गर्छ। त्यही भएर जनअनुमोदितहरूले संविधान बनाउनुपर्छ भन्ने एउटा मान्यता स्थापित भएर 7 दशक पछाडिसम्मको लडाइँले 7 दशकमा संविधान जारी गर्यौँ। अब संविधान जारी गर्ने आफैमा एउटा हिस्टोरिक ऐतिहासिक घटना हो र त्यसले बितेका समयका ऐतिहासिक घटनाक्रमहरूलाई त्यो कसरी विकसित भए, कसरी रूपान्तरित भए र कसरी यहाँसम्म आए भन्ने कुराको आफैमा विश्लेषण गर्दै र त्यो एउटा युगलाई त्यसले एक प्रकारले त्यो युगको एकदमै व्यापक विवेचनापछि त्यो युगबाट हामी अर्कोमा ट्रान्सफर्म हुन, रूपान्तरण गर्नको लागि हामी अब अर्को बाटोमा जान्छौँ है। यहाँसम्मको हाम्रो मामिला यो थियो, यहाँबाट हामी अर्कोमा डिपास्चर गर्ने हो भनेर त्यो संविधानले भन्छ र त्यसले एउटा युगलाई, एउटा समयलाई, एउटा त्यो लामो कालखण्डलाई बताउँछ। त्यही कारणले संविधान हामीले महत्त्वपूर्ण दस्तावेज भनेको हो। हाम्रो सन्दर्भमा पनि त्यही भयो। 47 सालको संविधान पनि धेरै नराम्रो होइन। त्यसमा तत्कालीन हाम्रो पार्टीका आदरणीय नेता कमरेड मदन भण्डारीले 27 वटा बुँदामा त्यो बेलाको संविधानमा असहमति राख्दै गर्दा त्यसभित्र केही राम्रा कुराहरू थिए, तर पनि त्यो च्यालेन्ज भयो र आयो। हामीले तत्कालीन नेकपा एमाले राखेका 27 बुँदाबाट पनि अझ धेरै अगाडि बढेर 72 को संविधान चाहिँ हामीले लोकतान्त्रिक संविधान जारी गर्यौँ। त्यसपछि गणतान्त्रिक एउटा लोकतान्त्रिक समाजवादमा जाने कुराको परिकल्पना गऱ्यौँ र त्यो संविधानको प्रस्तावनादेखि संविधानको अनुसूचीसम्म जाँदा जनताका अधिकारहरूलाई लिपिबद्ध गर्ने कुरामा मेरो विचारमा आजको पुँजीवादी यो समाजमा जनताले प्राप्त गर्ने अधिकार कानुनमा लेखेर हुने हो भने लेख्न सायदै बाँकी छ। धेरै कुराहरू लेखिएको छ। धेरै हदसम्म चाहिँ हाम्रो संविधान राम्रो छ, समग्र विश्वकै उत्कृष्ट संविधान भनेर व्याख्या गरियो। तर आज यो 5 वर्षसम्म आइपुग्दाखेरिको समयलाई क्याल्कुलेट गर्ने हो भनेदेखि चाहिँ के साँच्चै नै जनताको संविधान बन्यो त? के साँच्चै नै राम्रा छन् त ती संविधान भन्ने चाहिँ कता कता त्यो प्रश्नहरू चाहिँ उब्जिरहेको छ कि। अब यसमा यसरी हेरौँ, जस्तो त्यो संविधान ठुलो पनि बनायौँ
विस्तृत पनि बनायौँ र कयौँ कुरा ऐनहरूमा कानुन अरू कानुनमा लेख्ने कुरा पनि हामीले संविधानमा लेख्यौँ। त्यसले गर्दा संविधानको मौलिक हक, राज्यको नीति निर्देशक सिद्धान्त, शासकीय स्वरूप र त्यसको अधिकारको बाँडफाँड र त्यस पछाडि बन्ने राज्यका संरचनाहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका गठन, पुनर्गठन, त्यसका अधिकार अभ्यास गर्ने कुरादेखि हामीले धेरै चिजहरू त्यहाँ लेखेर ल्यायौँ। यो सबै कुरा गर्दा रोहणजीले विश्वको उत्कृष्ट भन्दै गर्दा पनि तुलना नगरौँ विश्वसँग, किनभने धेरै जसो संसारका संविधानहरू, बेलायतको संविधान अलिखित छ र अन्तर संसारको संविधानहरू साना हुन्छन्, सब्स्टान्टिक एकदम थोरै कुराहरू लेखेको हुन्छ र कानुनमा लेखिन्छ। तर हामीले चाहिँ कानुनमा अरू ऐनहरूमा हुने कुरा पनि संविधानमा राख्दै गर्दा हाम्रो संविधान व्यापक र विस्तृत गरायौँ। किनभने यो जनताको म्यान्डेटबाट आएका मान्छेहरूले हाम्रा कुरा संविधानमै लेख्नुपर्छ भन्थे, हो त्यही भएर अनरसिप स्थापित भएको। मेरा कुरा संविधानमा आए कि आएनन् ऐनाको रूपमा कुरा उठाउनु भयो नि, अनरसिपको कुरा उठाउनु भयो नि, त्यही भएर त्यो जनताको संविधान बन्यो। तर आज पनि हेर्ने, यो 5 वर्षसम्ममा पनि हेर्ने हो भनेदेखि के साँच्चै नै सबै जनताको चाहिँ जनजनको मनमनको संविधान बन्यो त? किनभने एउटा ह्युज चङ्क पपुलेसनले संविधानलाई अझै पनि आफ्नो मानिरहेको छैन। चाहे मधेसको कुरा गरौँ अथवा जनजातिको कुरा गरौँ, कतिले त आजको दिनलाई कालो दिन भनेर पनि भनिरहेको छ। भन्दाखेरि के साँच्चै नै जनताको मनको कुरालाई चाहिँ संविधानले उठाए त? के साँच्चै नै जनताले मागेको कुरालाई उठाए त भन्ने प्रश्न त आज पनि छ नि त। तपाईँले उठाएको कुरा राजनीतिक प्रश्न हो। मैले भन्दै गरेको संविधानले के कुरा गर्छ भन्ने कुरा राजनीतिक प्रश्न। राजनीतिमा त्यहाँ ठाउँहरू जहिले पनि हुन्छ, किनभने त्यो त एक विद्यमान अस्तित्वमा भएका राजनीतिक शक्तिहरूले आफ्नो शक्ति आर्जनका लागि उनीहरूले अझै हामीमा अपर्याप्तता छ, त्यसकारण हामी अझै कम्प्लिट अधिकार, सम्पूर्ण अधिकारको लागि हाम्रो लड्ने स्पेस छ भन्नका लागि केही जाति जनजाति र केही मधेसवादी दलहरूले भनिएको विषय हो। उहाँहरूको त राजनीतिक स्पेसका लागि गरेको कुरा हो, त्यसमा म जान चाहन्न। किनभने उहाँहरूको राजनीतिक कुरा, जब राजनीतिकमा मामला राजनीतिक हुन्छ भने मेरा पनि त केही राजनीतिक रिजर्भेसन छन्, अर्काका पनि हुन्छन्। त्यसलाई हामीले अहिले त्यसलाई इग्नोर गर्ने अथवा डिनाइ गरेर उनीहरूलाई केही पनि होइन भन्नु हुँदैन। राजनीतिक प्रश्न हो, समाजमा त्यो डिबेट चलि नै रहला। तर यो संविधान जनताका प्रतिनिधिद्वारा बनाइएको कुरा र जनताले मेरो कुरा पर्यो कि परेन, त्यहाँ चाहिँ तपाईँको सीमान्तकृतले, आदिवासीले, दलितले, जनजातिले अनि तेस्रो लिङ्गीहरूलेदेखि लिएर सबैले मेरा कुरा परे कि, अनि त्यति मात्रै होइन, फेरि सामुदायिक हक हितको कुरा गर्नेहरूले मेरो कुरा पर्यो कि परेन, पर्याप्त कुरा परेकै कुराले कारणले यो सबै कुरा भयो। तर रोहणजीसँग तपाईँले भनिरहेको र ल्याइरहेको विषयमा कुरा चाहिँ भएन भन्नेमै हो तपाईँले डिबेट गर्दै गरेको, म पनि त्यही आउँछु। तर संविधानमा नलेखिएको कारणले, स्वामित्व नल्याइएको कारणले, त्यहाँ नभएको कारणले यो संविधानमा 5 वर्ष बित्दा पनि केही नभएको भन्ने होइन। अझ यसरी कसरी बुझौँ भने यो संविधान आफैमा यसले अधिकारलाई सीमित पनि गर्यो, केही वर्गका संविधान सीमित गर्यो, केहीका अधिकारलाई व्यापक पनि गर्यो, विस्तृत पनि गर्यो, यसले अधिकार दियो। तर संविधान आफै यसले के गर्दैन भन्ने, यसको कार्यान्वयनको क्षमता आफैमा उसले राख्दैन। यो आफै कार्यान्वयन हुने विषय होइन, यो आफै यो संविधानले चाहिँ विवेक प्रयोग गर्दैन, यसले आफै कर्तव्य थाहा पाउँदैन। र यो संविधान कार्यान्वयन गर्ने कसले भन्दा मान्छेहरूले। को मान्छे भन्दा जो संविधान बनाउन तयार भए ती मान्छेहरू विभिन्न दलमा छन्। हो, तिनले उनीहरूले कार्यान्वयन नगर्दाखेरि आज आएर चाहिँ संविधानको अस्तित्व माथि पनि प्रश्न चाहिँ खडा भइरहेको छ। त्यसकारण के संविधान त राम्रो बनायौँ, तर यो संविधान कार्यान्वयन गर्ने हामीले के बनाएनौँ भन्दा दललाई त्यत्तिकै तत्परतापूर्वक काम गर्ने हामीले राजनीतिक दल राम्रो बनाएनौँ। दल राम्रो बनाउनको लागि राम्रा मान्छे दलमा हुनु पर्थ्यो, ती मान्छे निर्वाचित भएर आउने प्रक्रिया राम्रो पार्नु पर्थ्यो। त्यसकारण हामीले आज हाम्रो समस्या, हाम्रो खराबी मेरो दलभित्र छ भनी मैले त 72 सालमा जारी गरेको संविधानमा प्रश्न गर्न भएन नि। चाहे 72 को होस् अथवा विगतको नै किन नहोस्, संविधानलाई हेर्ने हो भनेदेखि त हामीहरूले मूलभूत रूपमा हाम्रो नियति त सधैँ नै त्यस्तै रहेछ भन्ने एउटा मेसेज पनि दियो के यो 5 वर्षले। नियतिको कुरा पनि होइन, फेरि यही बिचमा जतिसुकै राम्रो संविधान आए पनि हाम्रो नियति त त्यही रहेछ हैन, त्यही केपी ओली रहेछ, त्यही शेरबहादुर रहेछ, त्यही प्रचण्ड रहेछ भन्ने जस्तोमा त गयो। व्यक्तिमा जाँदा त त्यही नै हुन्छ, किनभने उहाँहरू इतिहासमा
लोकतान्त्रिक खुला समाज भएदेखि जहिले पनि पार्टी सत्ता विभिन्न पार्टी व्यक्ति सत्ता मात्रै या होइन, राज्य प्रवृत्ति पनि त्यस्तै भयो क्या सत्ताको हाम्रो चाहिँ चाहिँ। उहाँहरू त्यो अगाडि अग्रमोर्चामा भएको भएर यही अनुहारहरू देखिन्छ। त्यसको लागि के हो भने संविधानलाई कार्यान्वयन गर्न यसले के भनेको छ भने एउटा युगको समाप्त गऱ्यौँ, हामी नयाँ युगमा जानेछौँ, त्यो जाने बाटो चाहिँ समाजवादी हुनेछ, हामी लोकतान्त्रिक समाजवादी बाटोतर्फ जाने हौँ, यो बाटोमा जाँदा यी कार्यक्रमहरू हामीले गर्नुपर्छ, संविधानको त प्रस्तावनामा भनेको छ। अब यो बाटो जानको लागि मेरो सरकार अथवा मेरो पार्टी अथवा अर्कोको पार्टी जसले यो संविधान जारी गर्न सहमति जनाएका थिए हो तिनीहरूले के भन् समाजवादमा जाने समाजवादी कार्यक्रमका लागि हामीले के गर्छौँ, राष्ट्रिय पुँजीको विकास कसरी गर्छौँ, यो राष्ट्रिय पुँजीपतिलाई कसरी प्रोत्साहन गर्छौँ, सार्वजनिक यो उत्तरदायित्व र त्यसको क्षमता विकास कसरी गर्छौँ, नागरिक आफै कसरी सक्षम बनाउँछौँ, पार्टी आफैमा त्यस्तो काम गर्ने पार्टी कस्तो हुन्छ, त्यो बिचौलिया त्यो दलाल त्यो पुँजीपतिको चङ्गुलमा हुन्छ कि हुँदैन, पार्टीभित्र बिचौलियाहरूले मन्त्री सांसद बनाउने यतिसम्म कि अब त पार्टीका केन्द्रीय सदस्य पनि बनाउने मामिलामा बिचौलिया हस्तक्षेप गर्छन् कि गर्दैनन्, यदि गर्छन् भने हामी समाजवादी बाटो जाँदैनौँ, गर्दैनन् भने हामी त्यो बाटोतर्फ जान्छौँ। त्यस कारण त्यसले त एउटा युगलाई सकियो, अब हामी नयाँ ठाउँबाट जान्यौँ भनिसकेपछि त नयाँ बाटो लानको लागि त हामीले अगुवाई गर्न पर्यो नि, मेरो पार्टीले मेरो नेताले र म सहितले गर्न पर्यो। त्यो हामी गऱ्यौँ कि गरेनौँ भन्दा गरेनौँ, किनभने हिजो अस्ति यो समाजमा जुन व्यवस्था आउँदाखेरि पनि सीमित मान्छेहरूले राज्यका सबै मेकानिजमहरूमा उनीहरूले प्रभाव र प्रभुत्व जमाएर आफ्नो अनुकूल जे काम गर्दैछन् निरन्तर जारी छ। उदाहरणको लागि रोहनजी मैले एउटा भन्छु, जस्तो मौलिक हक संविधानको मौलिक हकमा भएको एउटा महत्त्वपूर्ण विषय के छ भने भूमिहीनहरूलाई अथवा आदिवासी यो सीमान्तकृतहरूलाई बस्नको लागि जमिन उपलब्ध गराउने त भूस्वामित्वको मामला छ। मौलिक हकमा हामीले जमिन उपलब्ध गर्ने दलित सुकुम्बासी भूमि हलिया जो हलिया प्रथाको कमैया यो उन्मूलन गरेका थियौँ तिनलाई दिने भनेर भनेको थियौँ भने त अब मेरो सरकारले पहिला भूमि सम्बन्धी पोलिसी के हो, मैले भूमिका बारे के गर्छु, अनि भूमि चाहिँ उपभोग्य भूमि, उत्पादनमूलक भूमि, सर्भिस सेक्टरको भूमि अथवा के भूमि, भूमिको वर्गीकरण, त्यसपछि कृषि भूमि, औद्योगिक भूमि, आवासीय भूमि अथवा के भूमि, अनि त्यसपछि बाँकी भएको जनताको आवासको भूमि कस्तो भूमि हो त्यसलाई वर्गीकरण गर्ने, अनि त्यसको खण्डीकरणको कुरा यो गर्ने त्यो गर्ने चक्लाबन्दी गर्ने, अनि बहुसङ्ख्यक मान्छेलाई कि कृषिमा होइन थोरै मान्छेलाई कृषिमा तर धेरै उत्पादन गर्ने, ठुलो सङ्ख्यालाई सर्भिस सेक्टरमा हाल्ने, हाम्रो औद्योगिकरण गरेर औद्योगिकरणको माध्यमबाट त्यसले एउटा रोजगारी सिर्जना गर्छ, अर्को चाहिँ वस्तु आयात हामीले जुन वस्तु आयात गरेका छौँ त्यसलाई प्रतिस्थापन गर्छ र निर्यातको वृद्धि पनि गर्छ र त्यसले पुँजी वृद्धि गर्छ। अनि आजको एउटा पुँजीले मानौ एउटा डल्लो पुँजी मानौ 1 अर्बको छ भने 5 वर्षमा हामीले त्यसलाई चाहिँ त्यस्तो 50 वटा डल्ला गराएर 50 अर्बको पुँजी उत्पादन गर्ने, 1 अर्बको पुँजीले 100 जनाले रोजगारी दिएछ भने 50 अर्बको पुँजी लाउँदाखेरि चाहिँ 5000लाई रोजगारी दिने। आज 1 अर्बको पुँजीले हाम्रो आयातमा यति धेरै ट्रेडको डेफिसिट छ भने हामीले 50 अर्बको मानौ यो भोल्युमको कुरा गर्दा त यो मैले उदाहरणको लागि भनेको, त्यो गर्दा हामीले आउने आयातलाई पनि प्रतिस्थापन गर्ने, राष्ट्रिय पुँजीको वृद्धि गर्ने, अनि यो हो नि त बाटो, यसरी जाने हो नि त। अनि जाँदै कहाँ छौँ भन्दा कहाँबाट तेल ल्याउने, कहाँबाट गाडी ल्याउने, कहाँबाट साडी ल्याउने, कहाँबाट ओम्नी आउने, कहाँबाट यति आउने, फ्रीमा दिए पनि नल्याउने, आफ्नो पैसा राज्यको हालेर ल्याउने, किनकि यहाँ कमिसन आउँछ, यहाँ कमिसनको चक्कर छ। सारा मामला यतातिर गइसकेपछि संविधान बिचरोलाई दोष दिएर भयो र भने कि 601 जनाले संविधान लेखे भने समस्या त यहाँ छ नि, समस्या अहिलेको पनि छ विगतमा पनि छ, त्यो समस्या समाधानको लागि चाहिँ कोही लाग्दै लागेन भनेपछि समस्या संविधानमा होइन भन्ने कुरा हो कि। यसकारण आज संविधान दिवसको दिन चाहिँ समस्या संविधानमा खोज्ने होइन, समस्या हाम्रा दलहरूमा, हाम्रो सरकारमा, हाम्रा पात्रहरूमा, हाम्रो प्रवृत्तिमा खोज्ने हो। कसैले आज संविधान जलाउँदैछ, कालो दिन भन्दै गर्दा पनि संविधानका माथि प्रश्न उठाउन पाइन्छ, तर संविधान जलाउनै चाहिँ पाइँदैन। र त्यो केका लागि छ भन्दा प्रश्न उठाउन पाइन्छ, त्यति बेलामा केही कुराहरू चाहिँ रिजर्भेसन राखेर संशोधनका कुराहरू पनि गरिएको थियो, तर स्वयं जसले संविधानका माथि हामीलाई अधिकार सम्पन्न भएनौँ
भनेर गफ गर्दैछन्। तिनीहरूले प्रदेशमा सरकार चलाउँदा कस्तो मन्त्रीमण्डल बनाएछन्, कस्तो सार्वजनिक वित्तीय उत्तरदायित्व कसरी पुरा गरेका छन्, सार्वजनिक सम्पत्तिको भोग चलन कसरी गरेका छन्, त्यहाँको त्यो आर्थिक पारदर्शिता, आर्थिक जवाफदेहिता कस्तो छ, तिनीहरूका नीति कस्तो बने र ती चमार दुसर मुसर जो चाहिँ मनसुन आउँदाखेरि पानीले पिटिएर डुबेर र जाडो शीतलहरी आउँदा कठाङ्ग्रिएर मर्ने जनताको जीवनको सुधारका लागि के चाहिँ काम गरिरहेछन् डकुमेन्टमा देखाउन त। आज केही मान्छेहरूले आएर संविधानमा हामीलाई अधिकार भएन भन्दै गर्दा यो संविधानमा नलेखेर हो कि तपाईँ गएकाहरूले सही कार्यान्वयन नगरेर ती मान्छेको जीवनको परिवर्तनको लागि तपाईँहरूले काम नगरेर हो, यो प्रश्न गर्न पर्यो नि आज। त्यसकारण प्रश्नलाई हामीले खुट्टाले टेकाउँ। अब के त, अब हामी लिने बाटो के हुन्छ त? किनभने अहिलेसम्मको यो 3 वर्ष त हामीले देखिहाल्यौँ संविधान कार्यान्वयनको, बाँकी रहेको छ 2 वर्षको। हुन त यो संविधान कार्यान्वयन भनेको यो चाहिँ साइमल्टेनियस प्रोसेस हो, गइरहने प्रोसेस हो। यद्यपि अहिलेसम्मको सिनेरियो त राम्रो भएन भन्दाखेरि अब लिने बाटो चाहिँ के हो त? अब अगाडि कसरी बढ्ने? फेरि यो 5 वर्षको आवधिक सरकारको मात्रै मामला होइन, यो 5 वर्षको आवधिक सरकार चाहिँ के भने यो मेरो पार्टीको कन्सर्न हो। तर सरकार त अविच्छिन्न उत्तराधिकारवाला हुन्छ र उसले निरन्तर गरिरहन्छ। तर मैले भनेका यिनै कामहरू गर्ने हो, मौलिक हक कार्यान्वयन गर्ने, त्यो मौलिक हक कार्यान्वयन गर्नको लागि त्यहाँ केही कानुनहरू आवश्यक हुन्छ, त्यो बनाउने, कतिपय बनाइएको छ त्यसलाई कार्यान्वयनमा लाने, त्यसको लागि त्यस्तो संरचना खडा गर्ने, रिसोर्सेसहरू तयार पार्ने र जनताको जीवनस्तरमा फेर्ने हो नि त हाम्रो सङ्कल्प। यो बाटोमा जानको लागि यही सिन फेसेसबाट गर्लान् त भन्ने कुरा चाहिँ यति बेला जनताले सोधिरहेको छ। यही काम गर्नको लागि के गर्न पर्यो त भन्दा यो काम गर्न अब को बाधा छन् त, कसले गरेन त हो। जो बाधा छ आज तपाईहरुले हिसाब गरेर डायरीमा राख्नुस्। चाहिँ के रहेछ म्याम? खास अड्किने कुरा चाहिँ कहाँनिर रहेछ? अड्काउने कुरै सबैजनाले यो कुरा सबैजनाले भन्ने कुरा यही हो, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ, संविधानको पूर्णतया कार्यान्वयनको लागि यो गर्नुपर्छ भनेर सपना चाहिँ ठुलो देखाउने आम नेपाली जनतालाई भन्ने कुरा चाहिँ ठुलो, तर ग्रासरुटमा गएपछि चाहिँ फेरि जहाँको त्यही के भनेपछि यो के कुराले गर्दाखेरि चाहिँ हामीलाई यसरी यति विघ्न अड्काइरहेको छ के? सबैभन्दा पहिले त हामी समस्या के हो भनेर समस्याको पहिचान गर्नमै हाम्रो खोट छ। अनि समस्या थाहा पाइसकेपछि समाधानका बल्ल उपाय आउँछ नि, त्यसको बाटो आउँछ। त्यही भएर अहिले हामीले छलफल केमा गर्छौँ भने संविधानको ठेलीले समाधान दिएन अथवा कले दिएन भन्छौँ, त्यहाँभित्र होइन, मान्छेका प्रवृत्तिमा, पात्रमा, तिनले गर्ने कार्यशैलीमा, आजसम्म गरेका कर्ममा, तिनले गरेका कामले आएको गलत परिणाममा जब हामीले प्रश्न गऱ्यौँ भने फेर्ने चिज पनि तिनै हो। त्यो फेर्दाखेरि पात्र फेर्ने हो, आवधिक निर्वाचनबाट फेरौँ। जनताले प्रश्न गरे गर्छन्, त्यही पनि त्यो कुरा चाहिँ पूर्णतया कार्यान्वयन हुँदैन। नेपाल जनतालाई त थाहा छ नि त, यदि जनताले नै प्रश्न गर्ने हो भने देखिन् त भन्ने कुरा पनि त होला नि म्याम। अब जनताले प्रश्न कहाँनिर गएर चाहिँ कसले चाहिँ चेन्ज गर्ने हो त? चेन्ज ल्याउने को? म हो, नेपाली जनता हामी सबै हो, अथवा को? सबै हो नि, सबैले जिम्मेवारी लिनु पर्यो नि त। खराब दलले गरेछ, त्यो दलका मान्छे खराब छन् भने तिनलाई निर्वाचनद्वारा पराजित गर्न पर्यो। निर्वाचनबाट पराजित गरेको मान्छेलाई फेरि टिका लाएर चाहिँ पठाउने चलन रहेछ नेपालमा। त्यसमा पनि त प्रश्न गर्न पर्यो। नेपाली जनताले प्रश्न गरिरहेका छन्, नेपाली जनताले क्वेशन रेज गरिरहेका छन्, त्यही पनि कानमा चाहिँ तेल हालेर बसेको जस्तो चाहिँ भान हुँदो रहेछ। यो भनाइमा पनि म फेरि कहाँ सहमत हुन्न भने कुनै एउटा पात्रका बारेमा प्रश्न गराउने, अर्को पात्रका बारेमा प्रश्न नगर्ने कुरा होइन, प्रवृत्ति चाहिँ गलत हो। अब रोहनजी मलाई यही कुरा भन्छु, आजभन्दा अगाडि तपाईको मङ्सिर पुसतिरै राष्ट्रिय सभाको निर्वाचनको प्रक्रिया सुरु भएको थियो 76 को। त्यो बेलै प्रदेशमा, नगरपालिकामा, स्थानीय तहमा, सङ्घमा चुनाव लडेर हारेका मान्छेहरू त्यो बेलै आइसकेका थिए हो। तपाईहरुले त्यो बेला प्रश्न गरेको भए, नागरिक समाजले, मिडियाले, सचेत जनताले जम्मैले त्यो बेला प्रश्न गरेको भए आजको वामदेव गौतम प्रकरणसम्म आउँदा यो रोकिन्थ्यो। तपाईहरुले के गर्नुभयो भने त्यहाँ भानु नगरपालिकामा मेयरमा चुनाव हार्दै गरेको मान्छे आउँदाखेरि तपाईहरुले थाहा पाउनु भएन, किनभने तपाईहरुले पात्रमा जानुहुन्छ, घटनामा जानुहुन्छ, त्यो चाहिँ विषयवस्तु त्यसरी हेर्नुहुन्न। अनि त्यसो उता कपिल वस्तुमा प्रकरण गलत हो, पछिल्लो होइन, अगाडिको पनि गलत हो। जब झकझकाउनु पर्थ्यो नि। अब संविधान कार्यान्वयनकै कुरा गर्ने हो भने पनि जसले चाहिँ जो पात्र चाहिँ कमान सम्हालेर बसेका छन् उनीहरूकै गलत देखिन्छ, उनीहरूकै प्रवृत्ति गलत छ भनेदेखि त सुधार्ने उनीहरूलाई कसले भन्ने कुरा हो के? किनभने नेपाली जनता त अबोध छन्,
उनीहरूलाई बिहान नेपाली जनता दिनभरि केही अवोध छैन। नेपाली जनता जतिको यतिको सक्रिय र संवेदनशील कोही पनि छैन। त्यसकारण राजनीतिमा सबभन्दा बिहान सुतेदेखि उठेदेखि नसुतिन्जेलसम्म चासो राख्ने हाम्रो सबै होइन होला, जनसङ्ख्या ठुलो जनसङ्ख्या राजनीतिमा सचेत छ। तर के हो भने खास गरी हाम्रा मिडियाकर्मी साथीहरू के छन् भने पात्रमा गएर व्यक्तिमा गएर केन्द्रित हुन्छन्। जस्तो मैले भन्दैछु कपिलवस्तुमा चुनाव हारेको, तनहुँमा चुनाव हारेको, गोर्खामा चुनाव हारेको, यता सिन्धुपाल्चोकमा चुनाव हारेका मान्छेहरू त अस्ति नै आइसकेका छन्। तब तपाईँहरूले त्यो बेला किन प्रश्न गर्नु भएन र आज वामदेव गौतममा मात्रै गर्दै हुनुहुन्छ? मेरो कुरा के हो, म त त्यो बेला पनि गरेका थिएँ। संविधानको 78 को 4 ले के भन्छ भने पनि प्रवृत्तिको कुरा चाहिँ हामी प्रवृत्तिको स्रोत कहाँ हो फेरि? तपाईँ भन्नुहोस् न, यहीँनिर चाहिँ गलत किन हुन्छ? प्रवृत्तिको स्रोत के हो त आउँछ भन्ने कुरा होइन। यसमा तपाईँले त्यत्तिकै प्रश्नमा मात्रै जबरजस्ती गरेर पनि केही हुन्न कि। प्रवृत्तिको स्रोत के हो? प्रवृत्तिको स्रोत के हो? स्रोत के हो? कुनै पनि प्रवृत्ति त कुनै स्रोतबाट आउँछ, यत्तिकै त आउँदैन। त्यसलाई केले मलजल गर्यो? विविध कुराले मलजल गर्छ। त्यो फ्याक्टरहरू अनेक हुन सक्लान् त्यसमा, होइन र? धेरै अनेक पनि होइन। के छ भने जब हामी संस्थागत कुराका विरुद्धमा जान्छौँ, कुनै राजनीतिक मूल्यका विरुद्धमा जान्छौँ र आफ्नो अनुकूलताका लागि जेसुकै कुरा प्रयोग गर्ने कुरालाई जायज ठान्ने हाम्रो प्रवृत्ति छ नि, अनेक होइन, एउटै मात्रै छ। जेसुकै ढङ्गले आर्जन गरेको सम्पत्तिको वैधता, जेसुकै ढङ्गले आर्जन गरेको सम्पत्तिको वैधता के भन्छ वैभवलाई चाहिँ स्याबासी, अनि त्यस पछाडि जेसुकै हरकत गरेर आए पनि ऊ राजनीतिमा यसरी आयो त्यसकारण ऊ बलियो छ भनेर ऊ माथि गर्ने, ताली पिट्ने, तल बसेर तरिका हाम्रो यो तरिकाले गरेको छ नि। तपाईँले जब तिमीले एउटा मान्छेको स्तुति गान गरेर तिमी आएको चिज बेठीको भनेर कसैले भनिदिने हो भने त मान्छे त्यसो गर्दैन नि त। यहाँ त व्यक्तिको पूजा गरेर देउरालीमा धूप हालेर आएको अवस्था हो नि त। र मूलतः यो व्यक्तिवादी प्रवृत्तिले एउटा व्यक्ति जो शक्तिमा छ उसलाई धूप बाल्ने, उसको अनुकूलतामा काम गरिदिने, उसको अनुकूलतामा उसलाई सजिलो पारिदिने, त्यस्ता मान्छेलाई छानी ल्याउने प्रकरणमा आएका घटना हुन् नि त नि। त्यसकारण मूलतः खराबी नेतृत्वमा छ नि। तपाईँले यहाँ जनतालाई, मलाई या अरूलाई प्रश्न गरेर, सिस्टममा प्रश्न गरेर, संविधानमा प्रश्न गरेर हुँदैन। यो कुरा त व्यक्तिमा छ नि, प्रवृत्तिमा पनि भन्नुहुन्न। अब यो कुराहरूलाई हामी सबैलाई थाहा छ, नेपाली जनतालाई पनि यो कुराहरू थाहा छ। प्रवृत्ति गलत छ अथवा सिस्टम गलत छ, सिस्टम कुन रूपमा बसेको छ त्यो पनि थाहा छ। चेन्ज त ल्याउनु पर्यो। चेन्ज कसरी ल्याउने, कसले ल्याउने? हामीले ल्याउने, यसरी नै ल्याउने। मैले भने जस्तै खराब मान्छेलाई ठेगान लाउने, खराब प्रवृत्तिका बारेमा प्रश्न गर्ने, यसरी आउने। धेरै हदसम्म त गरिएको छ, नगर्या पनि होइन। धेरै हदसम्म गरिएको छ होइन, गर्न पर्ने काम गरिएकै छैन अहिलेसम्म। नगर्न पर्ने काम गरिएको छ। नगर्नु पर्ने काम भन्नाले सबै नगर्न पर्ने काम, दलाली गर्ने, बिचौलिया गर्ने, चाकडी गर्ने, स्तुतिगान गर्ने, संस्थागत भन्दा पनि व्यक्तिका वरिपरि घुम्ने, शक्तिका वरिपरि घुम्ने, हामी जे गर्दैछौँ नि यही कर्मले त्यहाँ पुर्याउँछ। गर्न पर्ने काम चाहिँ हामीले गरेका छैनौँ। खासमा आशा गर्ने ठाउँ छ त नेपालमै? आशा त के समाज हो यहाँ त। यो बागमतीमा कति पानी बग्छ, यो त आउने जाने भइरहन्छ। यो हामी खराब मान्छेहरू किनारा लाउने, नयाँहरू आउने, त्यसले स्पेसली पनि त भइहाल्छ। आशा नगरेर हुन्छ र? जीवन छ, जीवन त चलिरहन्छ नि। जीवन चल्नको लागि तपाईँको घाम, पानी, हावा सबै चाहिन्छ। त्यसकारण त्यसैका आधारमा जीवन चलिरहन्छ, निरन्तर चल्छ। हिजो पनि प्रश्न गर्ने थिए, कति सक्नुभयो? हाम्रो पुस्ता आयो, प्रश्न गर्दै यहाँ आउँ, अर्को पुस्ता आउँदैछ। त्यसकारण म त आशावादी छु, किनभने हामी सबै खराब गर्ने पुस्तान्तरण चाहिँ हुँदै जाने तर परिवर्तन चाहिँ नआउने, त्यसो पनि नहोस् भन्ने एउटा अपेक्षा नि म्याम। पुस्तान्तरण त त्यो फेरि कसैले गरिदिने चिज होइन, त्यो हामीले नै गर्ने हो। तर गर्नका लागि त्यसलाई पनि सही समय, बाटो या त्यही त पुस्तान्तरण हुँदै जाने, प्रवृत्तिमा चाहिँ परिवर्तन नआउने, यस्तो चाहिँ प्रवृत्तिमा पनि परिवर्तन थोर बहुत। अब प्रवृत्ति भने पनि अब त्यसको स्रोत हुन्छ, त्यो स्रोतलाई नै हामी भत्कायौँ भने नयाँ ढङ्गले आउँछ, विकास हुन्छ भन्ने हो। तर अब स्रोतका त एउटै स्रोत भएपछि जहाँ लुटेर खाने, ठगेर खाने, सबभन्दा गरिबलाई लुट्ने भन्ने त्यो एउटा स्रोत चाहिँ लुटेर खानेको स्रोत एउटै भएपछि चाहिँ तुरुन्तै आश गर्न चाहिँ सकिन्न। त्यो चाहिँ हो। नेतृत्व जिम्मेवार बनोस्, हामीले भन्न सक्ने यति नै सम्भव त यही होला। अब जिम्मेवार बन्नको लागि हामीले सही दबाब पनि दिनुपर्छ। जनदबाब चाहिन्छ त्यसको लागि, एकदम जहिले पनि चाहिन्छ। धेरै हदसम्म यदि गुठी विधेयकदेखि लिएर पछिल्लो केसलाई हेर्ने, कोरोना
को महामारीको बीचमा चाहिँ सरकारले गरेका नेतृत्वले गरेका काम कारबाहीको विषयलाई हेर्ने हो भने जनदबाव व्याप्त छन्। त्यही कुराले गर्दा पनि धेरै हदसम्म चाहिँ सरकार हच्किएको छ। आशा गरौँ यो निरन्तर रूपमा चाहिँ जारी रहनेछ। हाम्रो संविधानको पूर्ण कार्यान्वयनको लागि हामी आफै नै अघि सर्नेछौँ। सानसानो कुरा चाहिँ राजनीतिक कुराहरूलाई लिएर चाहिँ हामी बस्ने छैनौँ भन्ने आशा अपेक्षा त्यति गरौँ। फेरि पनि एकपटक यहाँलाई संविधान दिवसको धेरै धेरै शुभकामना। थ्याङ्क यू। त्यसपछि यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा र पुनः एकपटक हामी संविधान दिवसको यहाँलाई शुभकामना दिँदै आजको अहिलेको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हामी निरन्तर रूपमा आज संविधान दिवसमा केन्द्रित भइरहेका छौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।